नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको विमर्शमा हामीसँग निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेल हुनुहुन्छ। उहाँसँग आज हामी निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनकै निर्वाचनको प्रसङ्ग, यो अहिलेको जुन विषम परिस्थिति देखा परिराखेको छ कोरोना भाइरसको महामारीको अवस्था, यो अवस्थामा पनि कर्मचारीहरूले कसरी आफ्नो कार्य सम्पादन गरिराखेका छन् त्यो विषयमा पनि केही कुराकानी गर्नेछौँ भने पछिल्लो समय राजनैतिक दल अथवा सरकारमा जसले नेतृत्व प्रदान गरिराख्नु भएको छ, मुख्य गरी त अहिले सर्वोच्च अदालतको जुन फैसला आयो कि केही निश्चित मन्त्रीहरू 5 जना मात्रै मन्त्रीहरू र अरू सबै अहिले कर्मचारी संयन्त्रबाटै चलिराखेको छ, यो अवस्थामा पनि कार्य सम्पादनमा के कस्ता अवस्थाहरू आउन सक्छ, यो अवस्थाले गर्दाखेरि कतिको सहजतासहित सरकार सञ्चालन हुन्छ भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ र महामारीको अवस्थामा चाहिँ कसरी उहाँहरूले कार्य सम्पादन गर्नु त्यो विषय पनि जोड्नेछौँ। बोलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यहाँहरूको निर्वाचनको विषय सम्भवतः यहाँ आफैको पनि जुन पदमा अहिले आसीन हुनुहुन्छ सकिसकेका छ त्यो पदावधि, तर पनि निर्वाचन हुन सकिराखेका छैन, किन यस्तो के भए? हाम्रो विधानले विषम परिस्थितिमा 1 वर्ष निर्वाचन हुन सकेन भने 1 वर्ष म्याद थप्ने व्यवस्था गरेको छ र यो म्याद थपेको पनि विषम परिस्थितिकै बीचबाट थपिएको हो। हामी गएको वर्ष चैत्र 11 गतेदेखि नेपालमा लकडाउन भयो, विश्वव्यापी महामारीको रूपमा भएको कोभिड को कारणले चुनाव हुन सकिएन। सरकारले असोजमा निर्वाचनको मिति निर्धारण गरेको थियो, मङ्सिरमा थियो, तर पनि कोभिड निरन्तर अगाडि बढिराखेको, त्यसलाई चाहिँ कमी नआएको हुनाले निर्वाचन चाहिँ सरकारले गर्न सकेन। नसक्ने भनेर कोभिडको कारण देखाएर निर्वाचन स्थगित गरियो र मङ्सिरमा को निर्वाचनको बेलामा आधिकारिक ट्रेड युनियनको क्याबिनेटमा श्रम मन्त्रालयले वैशाख 29 गतेलाई निर्वाचनको मिति तयार गरेको थियो र त्यो वैशाख 29 गतेको मितिलाई निर्वाचनको अगाडि नोटिस आएको थियो, विभाग मन्त्रालयले त्यो प्रस्ताव पनि गरेको थियो, त्यहाँसम्म आधिकारिक ट्रेड युनियनको म्याद पनि थप्ने भनेको थियो। तर त्यो बिचमा चाहिँ फेरि कोभिडको अवस्था भयो, सरकारले त्यो निर्णयबाट ब्याक भएर चाहिँ मङ्सिरको निर्वाचन सारेपछि मिति निर्धारण गरेको थिएन। सर्वोच्च अदालतको पछिल्लो फैसला भनेको कोभिडको हामीले प्रस्ताव गरेको भनेको निर्वाचन पनि नहुने अनि आधिकारिक ट्रेड युनियनको म्याद पनि नथप्ने श्रम मन्त्रालय श्रम विभागको जुन क्रियाकलाप रह्यो, त्यसपछि हामीले लामो समय निजामती कर्मचारीहरूले सङ्घर्ष गरेर ल्याएको आधिकारिक ट्रेड युनियन सम्बन्धित व्यवस्था नै खारेज हुने स्थितिहरू देखिसकेपछि आधिकारिक ट्रेड युनियनको विधानमा पनि अविच्छिन्न उत्तराधिकारवाला संस्था भनेर प्रष्ट ढङ्गले लेखिएको छ। त्यो भनेको अघिल्लो कमिटीले आउने कमिटीलाई ह्यान्डओभर गर्ने अवस्था हो, अर्थात् त्यहाँनिर ग्यापिङ हुँदैन भन्ने कुरा नै हो। र यो 1 वर्षको म्यादको जुन तय गर्ने कुराहरू भयो, म्याद थप्ने कुराहरू भयो, 1 वर्षमा त अप्ठ्यारो परिस्थिति भए पनि 1 वर्षभित्रमा त सकिन्छ, त्यो परिस्थिति चाहिँ यस्तो रहँदैन भन्ने थियो। तर कोभिडले त हामीले सकिनौँ, नसकिसकेपछि हामी अदालतमा गयौँ। अदालतमा गइसकेपछि अदालतले चाहिँ एउटा चाहिँ आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्ने कुराहरूमा सरकारको ध्यान आकर्षण गरायो, कोभिड सकिने बित्तिकै निर्वाचनको मिति घोषणा गर्ने कुरा, र अर्को भनेको चाहिँ यो कमिटीलाई कन्टिन्युटी गर्ने कोभिडको 2टा कुरा त्यहाँ अर्थ लाग्ने गरी गरिएको छ। एउटा चाहिँ निर्वाचनसम्म चाहिँ जाने कि भन्ने कुराहरू हुँदाखेरि पनि सरकारले निर्वाचन गरेन, यो कमिटी चाहिँ त्यही ढङ्गले लम्ब्याइराख्ने हुँदाखेरि 2 वर्ष 3 वर्ष 4 वर्ष पनि जाने अवस्थाहरू पनि बन्ने भयो। भनिसकेपछि हामीले नै के भन्यौँ भन्दाखेरि निर्वाचन चाहिँ कोभिड पछाडि तत्काल निर्वाचनको मिति पनि घोषणा गर्ने र यो कमिटीलाई वैधानिक मान्यता दिने गरी आदेश भएको छ। त्यो भनेको चाहिँ कमिटी निर्वाचन। अब अर्को भनेको चाहिँ अदालतले कहिले सकिने भन्ने पनि छ नि। कोभिड त यो तपाईँ हामीले नियन्त्रण गर्ने विषय नै भएन। यो कोभिड भनेको त एउटा भेरिएन्ट गयो, अस्ति पुसबाट हामी आइसकेपछि यहाँहरूको चाहिँ अविच्छिन्न रूपमा कहिलेसम्म जाने, वैशाखसम्म चाहिँ आइसक्दाखेरि अब कोभिड फेरि आउला भन्ने त हामीलाई थिएन, तर आइदियो। हेर्नुहोस् होइन, यो त यहाँ मात्र होइन, विश्वव्यापी रूपमै देखिएको समस्या हो। हामी जो मानव समाजले सबभन्दा ठुलो चाहिँ समस्या यो शतकमै सबभन्दा ठुलो समस्या चाहिँ बेहोर्नु परिराखिरहेछ, हामी त्यसमा सङ्घर्ष गरिराखिरहेछौँ। यसलाई यो अवस्थाले गर्दाखेरि कतै न कतै मैले यहाँनिर भन्न खोजेको हामीले चाहिँ अब आधिकारिक ट्रेड युनियनको चाहिँ
यो पेन्डामिक पछि अस्ति मात्रै श्रम मन्त्री श्रमको सचिवज्यूसँग पनि बसेर हामीले छलफल गऱ्यौँ। छिटै चाहिँ डिजीलाई बोलाएर म कुरा गर्छु भन्नुभएको थियो। हिजो होइन, अस्तिको दिन मात्र भएको कुरा हो। हिजो श्रम विभागमा केही छलफलका कुराहरू पनि भएका छन्। ट्रेड युनियनहरूसँग बसेर डेट फिक्स गर्ने कुराहरू अनौपचारिक रूपमा चलिरहेको थियो। हिजो के डेभलप भयो त्यो चाहिँ उहाँहरूले केही इन्फर्म गर्नुभएको छैन। तर के हो भनेदेखि हामीले एउटा चाहिँ अहिले हामीले निर्वाचनको मिति घोषणा गर्नै पर्छ अदालतको आदेशले। अर्को आधिकारिक ट्रेड युनियनको त्यो निर्वाचनसँग लाने कुरा हो। अर्को मैले भने यो कोभिडको अदालतको अलि अगाडिको फैसलाले चाहिँ कोभिड पिरियडलाई चाहिँ यो काम गर्न नपाएको सबै हिसाबले पनि त्यसलाई चाहिँ कन्टिन्यू गर्ने, त्यो जुन पिरियड छ कोभिडको पेन्डामिकको हामीले लकडाउन गरेको अवधिलाई चाहिँ थपेर जाने भन्ने कुराहरू कम्तीमा त्यति गर्ने भन्ने कुरा हो। त्यो भनेको पोहोरको चैत्रदेखि असोजसम्म हामीले चाहिँ लकडाउन घोषणा गऱ्यौँ र यो चाहिँ वैशाखदेखि जेठसम्म भन्दाखेरि लकडाउन पछाडि हामीले 7-8 महिनालाई चाहिँ यो आधिकारिक ट्रेड युनियनको म्याद थप्ने, त्यसपछि त्यो 7-8 महिनाभित्रमा चाहिँ निर्वाचन गर्ने कुरालाई चाहिँ तर यही कुराहरू हुँदै गर्दाखेरि एकातर्फ कोरोना भाइरसको महामारी छ जसको कारणले गर्दाखेरि धेरै कुराहरू अवरुद्ध भइराखेको छ। अर्कोतर्फ यहाँहरूको जो आधिकारिक ट्रेड युनियनको जुन समयको लागि यहाँहरू निर्वाचित भएर आउनुभएको थियो त्यो समय सकिसकेपछि जति बेला यहाँहरूले निश्चित समयको लागि जुन निर्वाचित हुनुभएको थियो नि त्यति बेला यहाँहरू निर्वाचित हुँदै गरे एक प्रकारको एजेन्डा, एक प्रकारको यहाँहरूलाई आधिकारिकता पनि थियो होला। त्यो पछि चाहिँ यहाँहरूको आफ्नै आधिकारिकताको एउटा प्रश्न त्यसमा सर्वोच्च अदालतको आड्यो। तर त्यसको साथसाथमा चाहिँ कर्मचारीहरूको भावना यहाँहरू मार्फत साँच्चीकै कतिको प्रतिनिधित्व भइराखेको छ भन्ने प्रश्न पनि पछिल्लो समय उठ्न थाल्यो हो, किनकि अभियानहरू केही सञ्चालन हुन थालिराखेको जस्तो जुन बुझिया छ। के हो स्थिति? अभियान भनेको मैले अलिअलि प्रश्न बनाउनु त। जस्तो अहिले पछिल्लो समय आएर स्वतन्त्र अभियानले चाहिँ यो जुन यहाँहरूको आधिकारिक ट्रेड युनियन छ त्यसले चाहिँ ठिक ढङ्गले कर्मचारीहरूको भावना प्रतिनिधित्व गर्न सकेन, त्यस कारणले गर्दाखेरि मैले बुझेँ कोभिडको कारणले आधिकारिक ट्रेड युनियनको मात्र म्याच सकिएको होइन, हाम्रा राष्ट्रिय स्तरका ट्रेड युनियनहरूको पनि सकिएको छ। उहाँहरूले पनि 3 वर्षको अवधि छ उहाँहरूको विधानमा, उहाँहरूको पनि अवधि सकिएको छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई पार्टीहरूको अधिवेशनका कुराहरू हेर्ने भने पनि उहाँहरूको पनि कोभिडको कारणले अधिवेशन गर्न नसकेको अवस्थाहरू छन्। यो चाहिँ अरू थुप्रै सङ्गठनहरूको अवस्थाहरू त्यस्तो देखिन्छ। यसलाई यो कोभिड भनेको चाहिँ हाम्रो पहुँचभन्दा माथिको कुरा भयो, पहुँचभन्दा माथिको कुरा भयो। तपाईँले स्वतन्त्र कुराहरू गरिरहँदाखेरि म त जतिखेर कार्यवाहक अध्यक्ष भएर आएँ कोभिडको बिचमा भएर आएँ। म जेठको 11 गते हाम्रो केन्द्रीय कमिटीको बैठकबाट म चाहिँ आधिकारिक ट्रेड युनियनको अध्यक्षको कार्यवाहकको जिम्मेवारी लिएको। त्योभन्दा अगाडि चाहिँ हामीले यो जेठको थोरै समय मात्र थियो। अहिले यो बिचमा हामीले आधिकारिक ट्रेड युनियनले पटक पटक चाहिँ सरकारसँग अनुरोध गर्दाखेरि मिति निर्वाचनको मिति पनि हामीले घोषणा गराउँदै आएका थियौँ। अब सरकारले चुनाव गर्न सकेन। यो आधिकारिक ट्रेड युनियनले गर्ने चुनाव पनि होइन, यो सरकारले गर्ने चुनाव हो, श्रम विभागले गर्ने चुनाव हो। नेपाल सरकारले चाहिँ निर्वाचन अधिकृत तोक्नुपर्ने भनेको सहसचिवको जिम्मेवारी तोक्ने, बजेट दिने कुराहरू भएको हुनाले क्याबिनेटसम्म चाहिँ जाने एजेन्डा हो। तर के हो भनेदेखि यो मूलतः हाम्रो विधानले आधिकारिक ट्रेड युनियनको बाधा अड्काउ फुकाउने अधिकारै चाहिँ श्रम विभागलाई दिएको छ। श्रम विभागको डिजीले ती कामहरू गर्नुपर्छ। उहाँले त्यो काम गर्न सकिराख्नु भएको छैन। छलफलका लागि म 2 चोटि पनि गएँ, उहाँ कार्यालयमा पनि भेटिनु भएन। नभएको कारणले उहाँसँग यी विषयहरूमा हामीले अब नभेटिनु भएको हो कि हिँड्नु भएको हो कि होइन, त्यो अवस्थाहरू रहेको छ। मैले भन्ने खोजेको के भने अब आधिकारिक ट्रेड युनियनको निर्वाचन नगरी चाहिँ सुख छैन भन्ने मलाई लाग्छ। अर्को कुरो, आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्दाखेरि केही कुराहरूलाई चाहिँ हामीले छिनोफानो गर्नुपर्छ। आधिकारिक ट्रेड युनियनमा अस्ति चाहिँ 3-4वटा अरू सङ्गठनहरू पनि आउनुभएको थियो, जस्तो स्वास्थ्यतिरको सङ्गठन। अबको आधिकारिक ट्रेड युनियनको निर्वाचन भनेको हाम्रो स्वास्थ्यतिरको सङ्गठनहरूले पनि भाग लिन पाउनुपर्छ भन्दै उहाँहरू आउनुभएको थियो। यो कुरा चाहिँ तपाईँहरूले श्रम विभागलाई, श्रम मन्त्रालयलाई लेखेर दिनुहोस्, आधिकारिक ट्रेड युनियनमा पनि दिनुहोस् भनेर चाहिँ लिखित रूपमा दिनुहोस्। अनि त्यसपछि मात्र छलफलका कुरा होइन। उहाँहरूले गत वर्षको चुनावमा पनि ती कुराहरू लेख्नुभएको थियो। स्थानीय निकायको कर्मचारीहरूले के भन्नुभएको छ भने अब यो कर्मचारीको समायोजन यो भइसकेपछिको अवस्था चाहिँ अहिले
निजामती सेवा ऐनसँग मात्र भएका कर्मचारी होइन, अहिले त देशभरि सबै ठाउँमा कर्मचारीहरू पुग्नुभयो। निजामती कर्मचारीहरू त स्थानीय तहमा पनि आउनुभएको छ। त्यसले गर्दाखेरि यो निर्वाचन भनेको चाहिँ तलसम्मको स्थानीय तहको कर्मचारी सङ्घहरू छन्, नगरपालिका सङ्घ, स्थानीय तर आजको दिनमा स्थानीय तहको कर्मचारीलाई सहभागिताको लागि हो, उहाँहरूको पनि के छ भने आधिकारिक ट्रेड युनियनमा आउनुभएको थियो र उहाँहरूले यो निर्वाचनको यो अदालतको फैसला पछिको डेभलपमेन्ट मैले कुरा गरेको यो त हामीले पनि त्यो यो सङ्गठनले पनि यो भाग लिन पाउनु पर्यो, आधिकारिक ट्रेड युनियनले त्यहाँ सहयोग गर्नु पर्यो भन्नुभएको छ। त्यसले यहाँहरुमाथि लागिराखेको आरोप छ यहाँहरुले दलको आडमा राजनीतिक संलग्नता छ यहाँहरुको। यो दलको आरोप भनेको चाहिँ आधिकारिक ट्रेड युनियनमाथि लागेको छैन। आधिकारिक ट्रेड युनियनले चाहिँ निजामतीमा हिजो जुन चुनाव हुनुभन्दा अगाडि जुन खालको विकृतिहरू थिए, आधिकारिक ट्रेड युनियनको निर्वाचन भइसकेपछि त्यो दलीयकरणहरू थियो नि, त्यो कुरा चाहिँ आधिकारिक ट्रेड युनियनको निर्वाचन पछाडि तपाईँ हेर्नुहोस् न, त्योभन्दा अगाडि कस्तो स्थिति थियो भने कर्मचारीको सरै गर्न सक्ने स्थिति थिएन, दलका कर्मचारीहरू जाने अवस्थाहरू बनेको थियो। तर आधिकारिक ट्रेड युनियनले गुनासो सुनवाई लगायतका कुराहरूमा आधिकारिक ट्रेड युनियनले प्रतिनिधित्व गर्ने भएको हुनाले आधिकारिक ट्रेड युनियन चाहिँ फ्रन्टमा छ, एउटा ढालको रूपमा उभिदिएको कारणले पनि प्रशासकहरूलाई पनि काम गर्न केही सजिलोहरू भएको होला। तर के भने आधिकारिक ट्रेड युनियनले कर्मचारी समायोजनका सवालहरूमा, कर्मचारीको तलब वृद्धिका सवालहरूमा लगायतका विषयहरूमा चाहिँ आधिकारिक ट्रेड युनियनले जुन खालको भूमिका खेल्यो यो वास्तवमा ऐतिहासिक भूमिका छ भन्ने मलाई लाग्छ। पेन्डामिककै कुराहरूमा भन्ने हो भने पनि आधिकारिक ट्रेड युनियनको पहलमा उहाँहरूले हामीले के गर्यौँ भन्दाखेरि पेन्डामिककै कुरा गर्दाखेरि कोरोनाको हामीले चाहिँ बिमा गराउने, क्षतिपूर्ति दिने लगायतका कामहरू त हाम्रो पहलमा भयो नि त। अहिले बजेटमा पनि केही कुराहरूलाई चाहिँ जस्तो निजामती अस्पताललाई तलसम्म लग्ने, कर्मचारीहरूको बिमा गराउने, अहिले बिमा चाहिँ सबै कर्मचारीको बिमा, स्वास्थ्य बिमा, दुर्घटना बिमा गराउने, त्यसपछि सञ्चय कोषमा चाहिँ थप सुविधाहरू दिने, यी कुराहरू आधिकारिक ट्रेड युनियनको यो 4 वर्ष अवधिमा हामीले 4-5 वर्षको बिचमा हामीले गरेका उपलब्धिहरू हुने हुन्। ऐन ल्याउनको लागि दबाब सिर्जना गर्ने कर्मचारीहरूको चाहिँ यहाँले गरिराखेको काम यहाँले बताउनु भयो। मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ जस्तो यहाँहरुमाथि लाग्ने आरोपको विषयमा चाहिँ कतै न कतै यहाँहरु एक सरकारभित्रै सरकारकै स्थायी सरकार नै अझै कर्मचारी संयन्त्र त होइन, त्यो हुँदै गर्दाखेरि एउटा आरोप चाहिँ यहाँहरुको दलीय जुन संलग्नता हुन्छ, त्यो दलीय संलग्नता त्यहाँबाट आउने पावरको शक्तिको कारणले गर्दाखेरि कर्मचारी भित्रै त्यो राजनीतिको एउटा त्यो गन्जागोलको स्थिति सृजना गर्नतर्फ लाग्नुहुन्छ भन्ने एक प्रकारको त्यो आरोप चाहिँ यहाँहरुमाथि लाग्छ। अर्को कुरा भनेको केही राजनीतिक शक्ति अहिले पनि छन् यो देशमा, उहाँहरु चाहिँ यो सरकारी संयन्त्रभित्र यसरी चाहिँ आधिकारिक ट्रेड युनियन किन चाहियो भन्ने उहाँहरुको चाहिँ यहाँहरु फेरि त्यसलाई मानवाधिकारसँग धेरै कुराहरुसँग जोड्नुहुन्छ, त्यो आरोपलाई कसरी हेर्नुहुन्छ? आधिकारिक ट्रेड युनियन किन चाहियो भन्दाखेरि पनि दलीय ट्रेड युनियनहरू चाहिँ नराखौँ भन्ने प्रश्नहरू उठेका छन्। संसदमा पनि त्यो लामो छलफलहरू भयो। दलीय ट्रेड युनियन भनेको चाहिँ जस्तो हामीसँग विभिन्न सङ्गठनहरू छन्, ती लामो सबै नाउँ लिनु परेन, तपाईँले बुझिहाल्नुहुन्छ, सबैले बुझेका छौँ होइन। ती सङ्गठनहरू चाहिँ नराखौँ भन्ने हिसाबले अगाडि बढेको र संसदको राज्य व्यवस्था समितिले पनि ती सङ्गठनहरू चाहिँ नराख्ने, आधिकारिक ट्रेड युनियन मात्र राख्ने र आधिकारिक ट्रेड युनियन चाहिँ ऐन जारी भएको 1 वर्षसम्म त्यसलाई कन्टिन्यू गर्ने र त्यो 1 वर्षमा चाहिँ निर्वाचन गर्ने भन्ने चाहिँ राज्य व्यवस्था समितिको त्यो प्रस्ताव थियो। त्यसमा हाम्रो अब्जेक्सन रह्यो। हामी लामो समयदेखि काम गरेका त्यो ट्रेड युनियनहरूलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ र ती ट्रेड युनियन बिचको प्रतिस्पर्धालाई चाहिँ हामीले कायम गर्दै आधिकारिक ट्रेड युनियन भनेको चाहिँ सौदाबाजी गर्ने, सरकारसँग प्रतिनिधित्व गर्ने काम चाहिँ गुनासो सुनवाईका कामहरू चाहिँ आधिकारिक ट्रेड युनियनले गर्ने र अरू सङ्गठन गर्ने, सदस्यता वितरण गर्ने लगायतका कामहरू चाहिँ अरू सङ्गठनहरूले गर्ने भन्ने हामीले चाहिँ त्यो आवश्यक परे बताउनुहोस् त। कांग्रेसको छुट्टै, एमालेको छुट्टै, कांग्रेसको छुट्टै होइन, जस्तो यो चाहिँ यो नेपालको सन्दर्भमा मात्र होइन, यो अन्तर्राष्ट्रिय सन्दर्भलाई हेर्ने हो भने पनि 2टा सङ्गठन छन् विश्वभरि। एउटा चाहिँ पुँजीवादी सम्बन्ध राख्ने सङ्गठन छ, एउटा समाजवादी सम्बन्ध राख्ने श्रमिकहरूको विचारधारात्मक रूपमा होला, तर यहाँ त ठ्याक्कै भातृ सङ्गठन जस्तो देखिन्छ। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसलाई भातृ सङ्गठनको रूपमा विकास नगर्दै भइहाल्यो नि त। तपाईको समाजवादी श्रम सम्बन्ध राख्ने श्रमिकहरूको एउटा सङ्गठन हुने भयो, पुँजीवादी सम्बन्ध राख्ने श्रमिकहरूको अर्को सङ्गठन हुने भयो। पुँजीवादी र समाजवादी सम्बन्ध राख्ने श्रमिकहरू बिचको कम्पिटिसनबाट आधिकारिक ट्रेड युनियन निर्वाचन गर्ने र त्यो आधिकारिक ट्रेड युनियनले चाहिँ यो आस्था, विचार,
यी सबै तपाईँले भन्नुभयो यो सम्बन्ध भन्दाखेरि पनि मूल कर्मचारीहरूका जरोमा निजामती सेवाको विकृति, विसङ्गति, असङ्गतिका विषयमा, कर्मचारीका गुनासो सुनवाईको विषयमा, कर्मचारीका सेवा शर्त सुविधाका सवालहरूमा चाहिँ ऐन कानुन नियम भन्दाखेरि कार्यदलहरू बनिरहँदाखेरि कर्मचारीहरूको प्रतिनिधित्व गर्ने सवालमा चाहिँ कर्मचारीहरूको यो चाहिँ स्वास्थ्य उपचार लगायतका कुराहरूमा, सामाजिक सुरक्षाका कुराहरूमा, कार्यस्थलको सुरक्षाहरूको कुराहरूमा चाहिँ यो प्रतिनिधित्व गरेर बहस गर्ने, सौदाबाजी गर्ने, आन्दोलन गर्ने अधिकार चाहिँ आधिकारिक ट्रेड युनियनसँग लिमिट रहन्छ, सीमित रहन्छ। आधिकारिक ट्रेड युनियनको नेतृत्वमा, अगुवाईमा ती कामहरू हुनुपर्छ। अरू सङ्गठनहरू ती मैले अघि भने ती विभिन्न सम्बन्धहरू राख्ने ट्रेड युनियनहरूले उनीहरूलाई चाहिँ ब्याकबोनको रूपमा आधिकारिक ट्रेड युनियनलाई चाहिँ सहयोग गर्ने यो कर्तव्य पनि हो उहाँहरूको, होइन? त्यसले यो हिसाबले अगाडि बढ्नुपर्ने अवस्था तर अहिले आधिकारिक ट्रेड युनियन त्यसको साथमा अन्य ट्रेड युनियन पनि कर्मचारीभित्र हुने सरुवा बरुवा लगायतको कुराहरूमा चाहिँ यहाँहरूमाथि लगातार आरोप, त्यसलाई चाहिँ अलिक अनुमान योग्य बनाउनु पर्यो भन्ने खालबाट कुराहरू आउँछ नि। के छ स्थिति आजको दिनमा? यो आधिकारिक ट्रेड युनियनले यो सरुवा बढुवाका लागि खासै चासो राख्दैन। तर विभेद भयो, अप्ठ्यारो स्थिति भयो, उसलाई अन्याय भयो भने त त्यो कुरा त राख्नै पर्यो, होइन? मेरो कार्यकर्तालाई यसरी सरुवा गरिदिँदै भनेर चाहिँ आधिकारिक ट्रेड युनियनले हिँडेको छैन, म हिँडेको छैन। त्यो स्थिति छैन आज। तर चाहिँ राष्ट्रिय स्तरका सङ्गठनहरूले चाहिँ आफ्नो सङ्गठनको सदस्यहरूको प्रोटेक्सनका लागि उहाँहरूले गरिरहनु भएको होला, त्यो मेरो नोटिसमा छैन। त्यसले गर्दा यो आरोप भनेको चाहिँ हिजो आधिकारिक ट्रेड युनियन बन्नुभन्दा अगाडिको अवस्था चाहिँ के थियो भन्दाखेरि थिएन नि त, तपाईँको प्रतिनिधित्व गर्ने अवस्था थिएन। जुन सङ्गठन पनि सबै सङ्गठनहरू 6-7वटा हामी आधिकारिक सङ्गठनहरू बन्ने सक्ने स्थिति थियो, मै आधिकारिक हो भन्दै जाने अवस्था भएको हुनाले त्यो समस्याहरू थियो नि त। त्यो समस्यालाई हल गर्नु न आधिकारिक ट्रेड युनियनको निर्वाचन भएको हो। त्यसलाई आधिकारिक ट्रेड युनियनलाई चाहिँ संस्थागत विकास गर्ने चाहिँ केही समस्याहरू हो भने आधिकारिक ट्रेड युनियन मार्फत त्यसलाई हल गर्ने, आधिकारिक ट्रेड युनियन बायसनेस हुन्छ भन्ने कल्पना हामीले गरेर आधिकारिक ट्रेड युनियनलाई हामीले व्यवस्थापन गरेको। ठिक छ, म कार्यक्रमको अन्त्यतिर आइपुगेको छु। अन्तिममा चाहिँ जस्तो अहिले सीमित सङ्ख्यामा मात्रै मन्त्रीहरू रहेको अवस्था छ, होइन? यो अवस्थामा चाहिँ अहिले कर्मचारी संयन्त्रमाथि अलि बढी जिम्मेवारी जस्तो देखिन्छ। यहाँ आफैले चाहिँ कसरी हेर्नु भएको छ? यहाँहरू अब आधिकारिक ट्रेड युनियनकै निजामती कर्मचारी, निजामती प्रशासन चाहिँ बहुत जिम्मेवार पनि छ। हेर्नुहोस्, यो स्थायी सरकार पनि हो। देशमा परेका हरेक खालका सङ्कटसँग यसले सामना गर्दै आइराखेको छ। सरकारलाई रक्षा गर्ने, सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउने कुराहरूमा, गतिशील बनाउने कुरामा चाहिँ जस्तासुकै परिस्थितिमा पनि सामना गर्दै अगाडि आएको छ। तपाईँ विगतका इतिहासलाई हेर्ने हो भने तपाईँ निर्वाचन हुन नसकिराखेको अवस्थामा पनि कर्मचारी गएर निर्वाचन गरिराखेको स्थिति हो। स्थानीयमा जनप्रतिनिधि नहुँदा कर्मचारीले चलाएर पनि त्यसलाई चाहिँ निरन्तरता दिएको हो। अर्थात् निजामती प्रशासन चाहिँ कन्टिन्यू संयन्त्र हो भन्ने कुरा एउटा स्थायी सरकार होइन। त्यसले गर्दा अहिले चाहिँ यो चाहिँ हामीले चाहेर नचाहेर अदालतबाट प्रधानमन्त्रीले नियुक्ति गरेका मन्त्रीहरूलाई बर्खास्त गर्ने अवस्थाहरू बन्यो। त्यो चाहिँ यो अदालतले गरेका निर्णयको बारेमा मैले प्रश्न उठाउन खोजेको होइन। तर के भने यतिखेर एकजना मन्त्रीले धेरैवटा मन्त्रालयहरू लिनुपर्ने अवस्थाहरू परेको छ। उहाँहरूलाई चाहिँ सपोर्ट कर्मचारी प्रशासनले, हाम्रो सचिव, सहसचिव या हाम्रो सिङ्गो प्रशासनले पोलिसी बनाउने कुराहरूमा, योजना बनाउने कुराहरूमा, त्यसलाई अनुगमन गर्ने कुराहरूमा, कार्यान्वयन गर्ने सवालहरूमा चाहिँ प्रशासनकै सपोर्ट रहने हो, होइन? त्यसले गर्दाखेरि मन्त्रीज्यूले जुन ढङ्गले फुल टाइममा काम गर्नुपर्ने अवस्था थियो त्यो अवस्था चाहिँ उहाँले कतै न कतै आजको दिनमा मार्गनिर्देश चाहिँ खड्किराखेको छ। किनभने देश चलाउने अन्त राजनीतिक नेतृत्वले हो। म त फेरि पनि भन्छु, राजनीतिको चाहिँ जुन अधिकार फुल्ली राजनीति सञ्चालन गर्ने नीतिहरूको नीति माउ नीति भनेको राजनीति हो। त्यो राजनीतिक कार्यकर्ताहरूको, राजनीतिक नेताहरूको, राजनीतिक एक्टिभिस्टहरूको हातमा नै हुनुपर्छ। त्यो प्रशासनको हातमा या अदालतको हातमा या चाहिँ अरू नागरिक समाजको हातमा होइन, त्यो राजनीतिज्ञहरूसँगै हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि मन्त्री चाहिँ मन्त्रालयमा मन्त्री नै हुनुपर्छ, मन्त्रीले नेतृत्व गर्नुपर्छ भन्ने हो। अब यो परिस्थिति यो धेरै दिन नरहला, छिटै यसलाई हल होला हामीले अपेक्षा गरेको। त्यतिखेरसम्म हामीले गर्ने कुराहरूमा कुनै कमी कमजोरी आउन नदिने गरी हाम्रो प्रशासनले काम गर्छ भन्ने मलाई विश्वास छ। अब यहाँहरूको पृष्ठभूमि हेऱ्यो भने कतै न कतै यहाँहरू राजनैतिक परिवर्तनसँगै अथवा राजनैतिक परिवर्तनमा त्यति बेला
त्यो आन्दोलन गरिराखेको, यहाँहरू सरकारमै हुँदाखेरि सरकारकै जसले नेतृत्व गरिराखेको छ उसको विरुद्ध पनि बोलिराखेको त्यो एउटा पृष्ठभूमि छ नि। आजको दिनमा पनि राजनीतिक रूपमा निकै विभाजित जस्तो देखिन्छ। कुरा सर्वोच्च अदालतमा पनि छ। यहाँ आफै अब एउटा सङ्गठनसँग आबद्ध, अहिले आधिकारिक ट्रेड युनियनको कार्यवाहक अध्यक्षको रूपमा रहनु भएको छ। कसरी हेर्नु भएको छ यो स्थितिमा चाहिँ कर्मचारी संयन्त्रभित्र राजनीतिमा जे प्रकारको अहिले विभाजन देखा परिराखेको छ नि त्यस्तो छ कि छैन? कर्मचारी प्रशासनभित्र राजनीतिको विभाजन भन्दाखेरि पनि अलिअलि दलीय प्रभाव चाहिँ पर्ने गरेको छ। यो पर्ने भनेको कर्मचारी प्रशासनमा दलीय प्रभाव पर्ने भनेको ट्रेड युनियनको कारणले मात्र होइन। यो हाम्रो माथिल्लो तहको प्रशासकहरूको नियुक्ति, यसको बढुवा, यसको सरुवा, यसको जिम्मेवारी परिचालन लगायतका कुराहरू, नियुक्तिका सवालहरू छन् जस्तो संवैधानिक अङ्गहरूमा नियुक्ति, त्यसमा चाहिँ दलीय भागभण्डाका कुराहरू होइन, बाहिर नदेखिए पनि भित्रभित्र मिलेर काम त गरिराखेको। स्पष्टसँग सोध्न चाहे जस्तो विपक्षी गठबन्धन आजको दिनमा स्थायी प्रकृतिका कामहरू चाहिँ कर्मचारी संयन्त्रलाई नै एक प्रकारको आग्रह उहाँहरूको रहेको छ होइन। अलि यो स्थायी खालका यो काम चलाउ सरकार भएको कारणले गर्दाखेरि नगरिदिनुहोस् भन्ने खालको एक प्रकारको उहाँहरूको छ। सरकारमा भइसकेपछि सरकारको एक प्रकारको रहने भयो, यहाँहरूको जिम्मेवारी जवाफदेहिता सरकारप्रति नै रहने भयो। त्यो प्रकारको बाहिर जुन राजनैतिक रूपमा विभाजन देखा परिराखेको छ नि त्यसको बाजिटा के छ आजको? यसमा कर्मचारी प्रशासनभित्र यसको प्रभाव देखिँदैन। मैले देखेको चाहिँ यसको प्रभाव देखिँदैन। र आधिकारिक ट्रेड युनियनले चाहिँ यो दलहरू बिचमा, दलका नेताहरू बिचमा दलभित्र चाहिँ गुट उपगुट बन्ने, अनि त्यसपछि यता आएर चाहिँ पक्ष, सत्ता पक्ष, प्रतिपक्ष यो भित्रको चाहिँ अन्तर्विरोधभित्र कर्मचारी प्रशासन पस्नु पनि हुँदैन, जानु पनि हुँदैन। र यसले कर्मचारी प्रशासनले एउटा तर उहाँहरूको पोलिटिक्स बुझ्नु हुँदैन भनेको होइन मैले, पोलिटिक्स बुझ्नुपर्छ, जान्नुपर्छ। तर त्यो पोलिटिक्सभित्र निजामती प्रशासनलाई फेरि पनि कसरी तटस्थ, कसरी निष्पक्ष, कसरी सुशासनयुक्त बनाउने, यहाँभित्र यस्तो अवस्थामा चाहिँ विभिन्न खालका अपराधिक घटनाहरू, क्रियाकलापहरू हुन सक्छन्, घटनाहरू हुन सक्छन्, त्यसलाई कसरी नियमन र व्यवस्थापन गर्ने भन्ने कुरामा निजामती प्रशासनले चनाखोपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ र यसलाई त्यस्तो खालको बाछिटाहरू प्रवेश गर्न दिनु हुँदैन। तर के छ भन्नुहुन्छ भने त्यो कहाँबाट चाहिँ निर्देशित हुन्छ भन्दाखेरि त्यो मुख्य सचिव या सचिवहरूबाट हाम्रो सिङ्गो ब्युरोक्रेसीलाई निर्देशित गर्नुपर्ने हुन्छ। उहाँहरू तटस्थ बस्न सक्नुपर्छ एउटा। अर्को कुरो, यहाँबाट यो मैले यहाँबाट दलाली गरेँ भनेदेखि म फलानु मन्त्रालय जान सक्छु, मैले दलाली गरेँ भने म रिटायर हुनुभन्दा अगाडि नै चाहिँ कुनै नियुक्ति खाएर मेरो चाहिँ जागिरको चाहिँ अविच्छिन्न मैले चाहिँ यो सुविधा लिइराख्न पाउँछु भन्ने चिन्तन हाम्रो प्रशासनमा 30 वर्ष 35 वर्ष चाहिँ राष्ट्रको सेवा गरेका प्रशासकहरू, माथिल्लो तहको प्रशासकहरूमा देखिएको छ। त्यो कुराको अन्त्य हुनुपर्छ। उहाँहरूको दिमागमा के हुनु पर्यो भन्दाखेरि यो अर्थवाद, अवसरवाद, स्वार्थवाद हाबी भइराखेको छ, त्योबाट मुक्त हुनु पर्यो र निजामती यहाँले आफ्नो महत्त्वपूर्ण समय तपाईले भनेको ठाउँबाट मुक्त हुन्छ भन्ने मलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। जनता टेलिभिजन, मदन खाती, हाम्रो टेलिभिजन परिवार र आम सबै दर्शक श्रोताहरूसँग पनि म धन्यवाद दिन चाहन्छु। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।